लगानी गर्ने या इन्भेस्टमेन्ट गर्ने भन्ने बित्तिकै सबैभन्दा पहिला हाम्रो दिमागमा आइपिओ भर्ने भन्ने आउँछ, त्यसपछि मात्रै कुनै स्टक या सेयर किन्ने भन्ने आउँछ, त्यसपछि एफडीमा पैसा फिक्स डिपोजिटमा राख्ने भन्ने आउँछ, या चाहिँ कुनै घर जग्गा किन्ने या रियल इस्टेटमा लगानी गर्ने भन्ने आउँछ। लगानी गर्ने विभिन्न पक्षहरूमध्ये डिबेन्चर पनि एउटा लगानीको राम्रो पक्ष हुनसक्छ। आज हामी यस भिडियोमा चाहिँ डिबेन्चर भनेको के हो र डिबेन्चरले कसरी काम गर्छ, डिबेन्चरमा हामीले लगानी गर्दाखेरि हामीलाई के बेनिफिट हुनसक्छ, हामीले डिबेन्चरमा लगानी गर्यो भने हामीलाई कतिको रिक्स हुन्छ या हुँदैन, कम्पनीले किन डिबेन्चर निष्कासन गर्छ र तपाईँ हामी जस्तो सर्वसाधारणले डिबेन्चर भर्दाखेरि ठिक हुन्छ कि हुँदैन, त्यस सम्बन्धी पुरै डिटेल जानकारी म प्र्याक्टिकल सहित तपाईँलाई यस भिडियोमा बताउनेछु। तपाईँलाई इन्भेस्टमेन्ट गर्नु छ, तपाईँको पैसाले पैसा कमाओस् भन्ने चाहनुहुन्छ, वेल्थ क्रिएट गरोस् भन्ने चाहनुहुन्छ र तपाईँ अरूभन्दा एक स्टेप अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला र साथै यस्तै इन्भेस्टमेन्ट र फाइनेन्सियल एजुकेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको टपिक रहेको छ डिबेन्चर। डिबेन्चरको नेपाली अर्थ हुन्छ ऋण पत्र। यसलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ, यसलाई चाहिँ इस्यु र रिडेम्सन, इस्यु र रिडेम्सन। डिबेन्चरलाई चाहिँ इस्यु र रिडेम्सनमा दुई भागमा विभाजन गर्न सकिन्छ। जस्तै इस्यु भनेको सेयरको केसमा चाहिँ सेयर किताहरू इस्यु गर्नु भन्ने बुझिन्छ भने, डिबेन्चरको केसमा चाहिँ इस्यु भनेको लोन लिनु भन्ने हुन्छ भने, रिडेम्सनको अर्थ चाहिँ लोन तिर्नु भन्ने हुन्छ। तर आज हामी रिडेम्सनको बारेमा चाहिँ कुरा गर्दैनौँ, हामी खासमा चाहिँ आज इस्युको बारेमा चाहिँ कुरा गर्नेछौँ, डिबेन्चर इस्युको बारेमा कुरा गर्नेछौँ। तपाईँहरूले चाहिँ विभिन्न कम्पनीहरूले डिबेन्चर निष्कासन गरेको बारेमा सुन्नु भइरहेको होला। अब हामी प्र्याक्टिकल्ली बुझ्नेछौँ कि कम्पनीले कसरी डिबेन्चर निष्कासन गर्छ र किन डिबेन्चर निष्कासन गर्छ भनेर। जस्तै यो ए नाम गरेको कम्पनी छ, यो कम्पनीलाई लोन चाहियो। डिबेन्चरको अर्थ हुन्छ ऋण पत्र भनेपछि यो कम्पनीलाई लोन चाहियो भनेपछि यो कम्पनीले अब पहिला ब्याङ्कसँग, अलि ब्याङ्क अलि राम्रो बनाइदिउँ, ब्याङ्क हो, ब्याङ्कसँग चाहिँ लोन लिन लाग्यो। जस्तै कम्पनीलाई पैसा चाहियो, कम्पनीले चाहिँ सर्वप्रथम ब्याङ्कसँग लोन माग्यो भने ब्याङ्कले चाहिँ कम्पनीलाई लोन दिने भयो। जस्तै कि ए नाम गरेको कम्पनीले ब्याङ्कसँग लोन माग्यो किनकि कम्पनीलाई केही काम गर्नु छ तर कम्पनीसँग पैसा छैन, तर कम्पनीले अब कोसँग पैसा माग्ने भयो त, ब्याङ्कसँग लोन माग्ने भयो। जस्तै यो ए नाम गरेको कम्पनीले चाहिँ ब्याङ्कसँग 1 करोड लोन माग्यो, 1 करोड लोन माग्यो, तर ब्याङ्कले चाहिँ कम्पनीलाई पैसा दिएन। ब्याङ्कले चाहिँ अब यहाँनिर चाहिँ के भयो भनेपछि, कम्पनीले ब्याङ्कसँग 1 करोड लोन माग्यो तर ब्याङ्कले चाहिँ कम्पनीलाई पैसा दिएन भनेपछि अब यहाँनिर के भयो, ब्याङ्क चाहिँ यहाँबाट हट्यो। अब कम्पनीलाई त पैसा चाहियो तर कम्पनीले अब कसरी पैसा उठाउने त, कम्पनीलाई पैसा नभइकन नहुने भइसक्यो भनेपछि अब कम्पनीले के कारणले चाहिँ अब के तरिकाले चाहिँ 1 करोड पैसा उठाउन सक्छ त। अब कम्पनीसँग अर्को विकल्प भनेको चाहिँ कम्पनीले डिबेन्चर निष्कासन गर्न सक्छ। अब कम्पनीले डिबेन्चर निष्कासन गर्छ आम सर्वसाधारणको लागि। अब म यहाँ केही सर्वसाधारण व्यक्तिहरू बनाइदिन्छु जसले तपाईँहरूलाई बुझ्न सजिलो हुनेछ, जस्तै कि यी रहे आम सर्वसाधारण, यो रह्यो आम सर्वसाधारण, जस्तै तपाईँ हामी जस्तो यो आम सर्वसाधारण छौँ। अब ब्याङ्कले चाहिँ डिबेन्चर निष्कासन गर्यो, डिबेन्चर निष्कासन गरे त अब हामीले चाहिँ यस कम्पनीको डिबेन्चर किन्यौँ, डिबेन्चर किन्यौँ, अब हामीले चाहिँ डिबेन्चर किने बापत चाहिँ हामीले कम्पनीलाई पैसा दियौँ र कम्पनीले चाहिँ हामीलाई एउटा लेटर दिन्छ जसमा चाहिँ के लेखिएको हुन्छ भनेपछि, म फलानु कम्पनी जसले चाहिँ यो व्यक्तिबाट यति पैसा लिएको छु, मैले चाहिँ डिबेन्चर बिक्री गरेको छु जसमा चाहिँ वार्षिक रूपमा यति इन्ट्रेस्ट दिन्छु, उसले दिएको पैसामा चाहिँ यति इन्ट्रेस्ट दिन्छु र चाहिँ यति समय अवधि पुगिसकेपछि चाहिँ, जस्तै मानौ 5 इयर्सको लागि डिबेन्चर निष्कासन गरेको छ भने 5 वर्षपछि चाहिँ म उसको पैसा रिटर्न गरिदिन्छु भनेर चाहिँ कम्पनीले डिबेन्चर निष्कासन गर्छ जनरल पब्लिक तपाईँ हामी जस्तो सर्वसाधारणलाई, र हामीले चाहिँ त्यो कम्पनीलाई पैसा दिन्छौँ र हामीले चाहिँ यो कम्पनीबाट डिबेन्चर लेटर किन्छौँ जसलाई चाहिँ
ऋण पत्र पनि भनिन्छ नेपालीमा, हामीले चाहिँ डिभेन्चर भनेर पनि बुझ्न सक्छौँ इङ्ग्लिसमा। यहाँले नि बुझ्नुपर्ने एउटै कुरा छ साथीहरू, जस्तै कि ब्याङ्कलाई चाहिँ पैसा चाहिएको थियो 1 करोड, उसले चाहिँ लोन लिनको लागि ब्याङ्कसँग कोसिस गर्यो तर ब्याङ्कले चाहिँ उसलाई लोन दिएन भनेपछि, अब कम्पनीले के गर्यो भनेपछि लोन लिनको लागि चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणलाई टार्गेट गरेर डिभेन्चर निष्कासन गर्यो र कम्पनीले चाहिँ लोनको रूपमा चाहिँ डिभेन्चर बिक्री गर्यो र तपाईँ हामी जस्तो सर्वसाधारणले चाहिँ यो कम्पनीलाई लोन दियौँ। यहाँ चाहिँ ब्याङ्कले लोन दिनुको सट्टा चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणले चाहिँ कम्पनीलाई लोन दियौँ भनेपछि, र कम्पनीले चाहिँ हामीबाट लोन लिएर चाहिँ हामीलाई चाहिँ डिभेन्चर बिक्री गर्यो, या डिभेन्चर भनेको एउटा लेटर बिक्री गर्यो जसमा चाहिँ सबै कुराहरू लेखिएको हुन्छ कि हामीले 70% चाहिँ इन्ट्रेस्ट दिने र 70 वर्षपछि चाहिँ हामी तपाईँको पैसा रिटर्न गर्छौँ भनेर एउटा लेटर दिने गर्दछ। अब कम्पनीले किन डिभेन्चर निष्कासन गर्छ र कसरी डिभेन्चर निष्कासन गर्छ भन्ने तपाईँले बुझ्नुभयो होला। अब यसलाई हामी अझै डिटेलसँग बुझ्नेछौँ। जस्तै कि ए नाम गरेको कम्पनी छ, अब यो कम्पनीलाई 1 करोड लोन चाहिएको छ भनेपछि, अब यस कम्पनीले त ब्याङ्कबाट लोन पाउँदैन, अब यस कम्पनीले के गर्न सक्छ त, जनरल पब्लिकलाई डिभेन्चर बिक्री गर्न सक्छ। अब जस्तै यहाँ जनरल पब्लिकहरू भनौँ, आम सर्वसाधारणहरू भनौँ, अलि धेरै बनाऊ किनकि नेपालमा अहिले जनसङ्ख्या एकदमै बढी भइसकेको छ, त्यसैले आम सर्वसाधारण पनि अलि बढी नै हुनसक्छ। जस्तै अब यो कम्पनी ए नाम गरेको कम्पनीले चाहिँ लोन पाएन 1 करोडको, अब यो कम्पनीले के गर्न सक्छ, डिभेन्चर निष्कासन गर्न सक्छ। जस्तै 1 करोडको कति युनिट निकाल्न सक्छ भने, जस्तै ए नाम गरेको कम्पनीले 1 करोडको डिभेन्चर निष्कासन गर्दैछ भने 1 लाख युनिट चाहिँ डिभेन्चर निष्कासन हुने भयो, र कम्पनीले चाहिँ 100 रुपियाँको दरमा 1 युनिट आफ्नो डिभेन्चर बिक्री गर्ने भनेपछि यो भयो 1 करोड। यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनुको लागि हो, जस्तै कम्पनीलाई 1 करोड रुपियाँ चाहिएको छ भनेपछि कम्पनीले 1 लाख युनिट चाहिँ डिभेन्चर निष्कासन गर्ने भयो, जसलाई चाहिँ 1 युनिट बराबर चाहिँ 100 रुपियाँ बिक्री गर्यो भने 1 करोड हुन्छ। तर नेपालको केसमा हेर्ने भनेपछि डिभेन्चरहरूमा चाहिँ 1 युनिटको 1,000 रुपियाँ पर्ने हुन्छ। तपाईँहरू त्यहाँ कन्फ्युज नहुनुहोला, किनकि नेपालको केसमा चाहिँ 1 युनिट डिभेन्चरको 1 युनिटको 1,000 रुपियाँ हुन्छ भने चाहिँ मैले तपाईँलाई उदाहरणको लागि मात्रै 1 किताको 100 रुपियाँको दरमा चाहिँ देखाएको, जसले तपाईँलाई बुझ्न चाहिँ सजिलो होस् भनेर। जस्तै कि यहाँ ए नाम गरेको कम्पनीलाई चाहिँ 1 करोड रुपियाँ चाहिएको छ, उसले चाहिँ अब ब्याङ्कबाट पैसा पाएन र उसले चाहिँ 1 लाख युनिट चाहिँ डिभेन्चर निष्कासन गर्यो, उसले चाहिँ 1 युनिटलाई 100 रुपियाँको दरले बिक्री गर्यो भने चाहिँ उसको 1 करोड रुपियाँ रेज भयो। यो 1 लाख युनिट चाहिँ डिभेन्चर हो, यो 1 लाख युनिट भनेको चाहिँ डिभेन्चर हो, जो चाहिँ कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारण बिक्री गर्यो। जस्तै कि एनाम गरेको कम्पनीलाई 1 करोड रुपियाँ चाहिएको छ र अब यो कम्पनीले चाहिँ आम सर्वसाधारणलाई 1 लाख युनिटको चाहिँ डिभेन्चर निष्कासन गर्ने भयो र आम सर्वसाधारण चाहिँ यो कम्पनीलाई यो कम्पनीको डिभेन्चरहरू किन्ने भयो, यी सबैले चाहिँ यो कम्पनीको डिभेन्चरहरू किन्ने भयो र यो कम्पनीले आफूले डिभेन्चर बिक्री गरेको भरमा चाहिँ 1 करोड रुपियाँ उठाउने भयो। जस्तै कि यो कम्पनीले 5 वर्षको लागि डिभेन्चर निष्कासन गर्यो र वार्षिक रूपमा चाहिँ 10% ब्याज दिने भनेर चाहिँ डिभेन्चर निष्कासन गर्यो भने, तपाईँले चाहिँ यहाँ नै डिभेन्चर किन्नुभयो भने तपाईँले चाहिँ 5 वर्षमा आफ्नो पैसा ब्याङ्कलाई दिनुहुन्छ र ब्याङ्कले चाहिँ तपाईँलाई वार्षिक रूपमा चाहिँ 10% ब्याज दिन्छ र 5 वर्ष पुगिसकेपछि तपाईँले दिनुभएको ब्याङ्कलाई दिनुभएको पैसा या सामा पनि ब्याङ्कले चाहिँ तपाईँलाई रिटर्न गरिदिन्छ र वार्षिक रूपमा चाहिँ तपाईँलाई 10% ब्याज दिने गर्छ। नेपालको केसमा हेर्ने भनेपछि 25 किताभन्दा तल चाहिँ युनिटभन्दा तल चाहिँ तपाईँले डिभेन्चरमा खरिद गर्न पाउनुहुन्न। यहाँ चाहिँ 1 किता बराबर 1,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ नेपालको केसमा चाहिँ डिभेन्चर खरिद गर्नुभयो भने 1 किता बराबर चाहिँ 1,000 रुपियाँ तिर्नुपर्ने हुन्छ भने, नेपालको केसमा चाहिँ तपाईँले 25 किताभन्दा तल चाहिँ डिभेन्चर किन्न पाउनुहुन्न र 25 किताभन्दा जति पनि तपाईँले चाहिँ डिभेन्चर किन्न सक्नुहुन्छ, त्यसैले तपाईँले 25 युनिट किन्नको लागि तपाईँको 25,000 खर्च लाग्ने हुन्छ। अब डिभेन्चरमा हामीले किन लगानी गर्ने त भन्ने कुरा बुझ्न जरुरी छ। जस्तै कि तपाईँले कुनै सेयर किन्नुहुन्छ, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने त्यसमा चाहिँ हाई रिस्क
हाई गेन पनि हुन सक्छ, त्यहाँ चाहिँ तपाईँको पैसा एकदमै बढ्न पनि सक्छ भने तपाईँको पैसा स्वाट्टै घटेर जिरो पनि हुन सक्छ। तर तपाईँले डिबेन्चरमा लगानी गर्नुभयो या तपाईँले डिबेन्चर किन्नुभयो भने या तपाईँले चाहिँ डिबेन्चरमा लगानी गर्नुभयो भने तपाईँको पैसा डुब्ने चान्स चाहिँ लगभगै 0% नै हुन जान्छ। किनकि डिबेन्चर भनेको यस्तो लगानी हो जहाँ चाहिँ रिस्क नै छैन भन्दाखेरि पनि हुन्छ। किनकि बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, तपाईँहरूले चाहिँ कुनै कम्पनीको डिबेन्चर किन्नुभयो भने त्यो कम्पनी जस्तै यो ए नाम गरेको कम्पनीले चाहिँ डिबेन्चर निष्कासन गरेर बिक्री गर्यो, इनकेस कम्पनी चाहिँ प्रफिट कमाउन सकेन, कम्पनी चाहिँ लसमा गएर कम्पनी डुब्यो, तर कम्पनी डुब्यो भने पनि कम्पनीले चाहिँ सबैभन्दा पहिला को व्यक्तिलाई चाहिँ अब पैसा रिटर्न गर्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँ बुझ्नुपर्ने के हुन्छ भने, जस्तै कम्पनीमा विभिन्न मान्छेहरूले चाहिँ लगानी गरे हुनसक्छ, जस्तै अब प्रमोटरहरूले लगानी गरेको हुन्छ, जस्तै आम सर्वसाधारणले सेयर किनेर चाहिँ कम्पनीमा लगानी गरेको हुनसक्छ। भनेपछि सबैभन्दा पहिला चाहिँ कम्पनी लसमा गएर डुब्यो भनेपछि कम्पनीले चाहिँ सबैभन्दा पहिला पैसा तिर्नुपर्ने या रिटर्न गर्नुपर्ने भनेको चाहिँ डिबेन्चर किन्ने व्यक्ति, जस्तै यो व्यक्तिले डिबेन्चरमा लगानी गरेको छ यो कम्पनीमा भनेपछि सबैभन्दा पहिला कम्पनीले आफ्नो प्रपर्टी जेसुकै बेचेर पनि सबैभन्दा पहिला चाहिँ यो व्यक्तिलाई चाहिँ पैसा रिटर्न गर्नुपर्ने हुन्छ जसले चाहिँ यो कम्पनीको डिबेन्चर किनेको छ। त्यसैले डिबेन्चर यति सेफ छ साथीहरू, जस्तै कम्पनी लसमा गयो घाटामा गयो डुब्यो भने पनि तपाईँको पैसा चाहिँ डुब्दैन, तपाईँको पैसा चाहिँ रिटर्न हुन्छ। त्यसैले डिबेन्चरमा लगानी गर्नु भनेको एकदमै सेफ इन्भेस्टमेन्ट भनेर पनि भन्ने गर्छन् ठुल्ठुला फाइनेन्सियल एजुकेटरहरू पनि। र साथै तपाईँले चाहिँ डिबेन्चरमा लगानी गर्नुभयो भने तपाईँलाई इनकेस पैसा चाहियो भनेपछि तपाईँले चाहिँ त्यो डिबेन्चर लेटरलाई चाहिँ कुनै ब्याङ्कमा लगेर राखेर धितोको रूपमा पनि तपाईँले चाहिँ लोन लिन सक्नुहुन्छ। र यसको अर्को बेनिफिट भनेको त तपाईँले यसमा डिबेन्चरमा लगानी गरिदिनु भयो र तपाईँको पैसा चाहिँ वर्षै दिनदिनै चाहिँ तपाईँको पैसा ग्रो भइरहेको छ र तपाईँले चाहिँ इन्ट्रेस्ट पाइराख्नुहुन्छ। तपाईँ सुतिराख्नुहोस् या कुनै काम गर्नुहोस् या खेल्नुहोस् कुद्नुहोस्, तर तपाईँको पैसाले पैसा चाहिँ लगातार कमाइरहेको हुन्छ। र तपाईँले कुनै सेयरमा लगानी गर्नुभएको छ र तपाईँको पैसा घट्यो बढ्यो भन्ने टेन्सन भइरहेको हुन्छ भने चाहिँ तपाईँले चाहिँ डिबेन्चरमा लगानी गर्नुभयो र तपाईँ चाहिँ ढुक्कले तपाईँले चाहिँ बस्न सक्नुहुन्छ, किनकि तपाईँको पैसा नडुब्छ न कहीँ हराउँछ, उल्टो तपाईँको पैसाले चाहिँ पैसा कमाइराख्ने हुनाले चाहिँ एकदमै सेफ इन्भेस्टमेन्टको रूपमा मान्न सक्नुहुन्छ र तपाईँ चिन्तामुक्त भएर चाहिँ बस्न सक्नुहुन्छ या सुत्न सक्नुहुन्छ। आशा छ हामीले दिएको यो जानकारीले तपाईँलाई केही न केही मद्दत मिलेको होला र तपाईँलाई फाइनेन्सियल एजुकेसन सम्बन्धी या इन्भेस्टमेन्ट सम्बन्धी कुनै जानकारी मिलेको होला र यो जानकारीले तपाईँलाई जीवनमा एकदमै राम्रो भूमिका खेल्नेछ, तपाईँले तपाईँको पैसालाई ग्रो गर्न सक्नुहुनेछ। र साथै म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्डले कसरी काम गर्छ र स्टक स्प्लिट भनेको के हो, त्यस सम्बन्धी जानकारीको लागि स्क्रिनमा देखाएका यी दुई भिडियो हेर्न सक्नुहुनेछ र यस्तै फाइनेन्सियल एजुकेसन सम्बन्धी भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला।